नमस्ते, वेलकम वन्स अगेन इन माई युट्युब च्यानल। सो आज चाहिँ एक्चुअली मलाई बाहिर गएर गर्नु मन थियो, तर के भयो भन्दा चाहिँ अब यहाँ बेबी जाडो भयो आज, अनि छुट्टीको दिन, अनि केही गर्नु पनि पाएन। त्यही भएर आज चाहिँ मलाई पहिला स्कुलमा मैले एउटा गीतहरू गाइरहन्थेँ होइन, म क्लासमा गएर गाउनु लाउँथ्यो, अनि म त्यही गाउनु मन पऱ्यो। सो लेट्स सी कस्तो हुन्छ है। दोज हु नो मी इन सेन्ट अल्फोन्स स्कुल बिफोर, तिमीहरूलाई अब यो गीत मन पऱ्यो होइन, राम्रो लाग्यो भने प्लिज लाइक सब्सक्राइब टु माई युट्युब च्यानल। सो आई होप हजुरहरूको आफन्तहरू सबैजना ठिकै छ होला आशा गर्छु। सो गीत चाहिँ हिन्दी गीत हो, लेट्स सी है। हीरा मोती मैं ना चाहूं, मैं तो चाहूं संगम तेरा, मैं तो तेरी तू है मेरा सैया से झूमे गाए रहते, पल पल मुझे डुबाए जाते जाते, तुझे जीत जीत हारू ये प्राण प्राण वारू, तेरी गीत त अझ लामो छ होइन, भए फेरि ज्यादा चिचाउनु हुँदैन क्या। एनिवे कस्तो हुनुहुन्छ त तपाईँहरू, के भइरहेछ आज चाहिँ? एक्चुली मलाई हेभी उता जानु मन थियो ब्लग गर्नु होइन, तर ठिकै छ, इट्स काइन्ड अफ अ भेरी कोल्ड आउटसाइड, सो आई डोन्ट वान्ट गो। एक्लै छु रुममा बसिरहेको छु, अल्छी लाग्यो होइन। जति पनि मलाई सब्सक्राइब गरिदिनु भएको छ तिनीहरूलाई एकदम धेरै धेरै धन्यवाद, र आशा गर्छु अरूले पनि गरिदिनुहुन्छ होला भनेर होइन, बिकज लाइफ गोज अन, जस्ट गो विथ द फ्लो भन्छ नि क्या। सानो छ मेरो फ्यामिली, युट्युब फ्यामिली, तर आई होप ठुलो हुन्छ कुनै दिन, आशा छ। आई विल नट गिभ अप। ओके, टेक केयर, थ्याङ्क यू, गुड नाइट सबैजनालाई।